नेपाल अनलाइन स्कुलमा यहाँहरू सबैलाई स्वागत छ। आजदेखि हामी कक्षा 7को सोसल स्टडिज सब्जेक्ट पढ्न गइरहेका छौँ। कक्षा 7को सोसल स्टडिजमा टोटल 10वटा च्याप्टर रहेको छ र अहिले हामी वी एन्ड आवर कम्युनिटी भन्ने पहिलो च्याप्टरबाट सुरु गर्न गइरहेका छौँ। पहिलो च्याप्टरमा पनि 6वटा सब च्याप्टरहरू रहेका छन्। तिनीहरूमध्ये हामी अहिले ओरिजिन, डेभलपमेन्ट एन्ड नेसेसिटी अफ सोसाइटी भन्ने सब च्याप्टरबाट सुरु गर्न गइरहेका छौँ। यो च्याप्टर पढ्नुभन्दा अगाडि सोसाइटी भनेको के रहेछ यसबाट सुरु गरौँ, यसबाट बुझ्दै गरौँ है त। सोसाइटी इज द एग्रिगेट अफ पिपल लिभिङ टुगेदर इन अ कम्युनिटी सोसल ग्रुप अर्गनाइज्ड फर अ पार्टिकुलर पर्पज अर एक्टिभिटी। धेरै किसिमहरूको मान्छेहरू मिलेर एउटा कम्युनिटी बन्छ र कम्युनिटीहरू नै मिलेर एउटा सोसाइटी बन्छ। सोसाइटी भनेको समाज, एग्रिगेट अफ पिपल लिभिङ टुगेदर। Generally, in a society, people have common interest, beliefs or profession. समाजमा भएको मानिसहरूको कमन टाइपको इन्ट्रेस्टहरू, उनीहरूको बिलिफ्सहरू, उनीहरूको प्रोफेसनहरू हुन्छ। द पिपल सेयर ट्रेडिसन्स, कल्चर्स, लज, इन्स्टिट्युसन एन्ड भ्याल्युज इन अ सोसाइटी। समाजमा बस्ने मानिसहरू एकअर्कामा उनीहरूको ट्रेडिसन्सहरू, कल्चर्सहरू, उनीहरूको लज, इन्स्टिट्युसनहरूको मान्यताहरू सेयर गर्ने गर्छन्। अर्को रहेको छ ओरिजिन अफ सोसाइटी। हाम्रो समाज कसरी विकसित भएर आएको रहेछ त, कहाँबाट सुरु भएको रहेछ भन्ने बारेमा पढौँ। इन द फर्स्ट स्टेज, ह्युमन आर सपोज टु लिभ इन जङ्गल एन्ड केव्स which is called Stone Age. They hunt animals for food, use leaves as cloth in their body. They use stone to light fire. पहिलाको फर्स्ट स्टेज जसलाई चाहिँ ढुङ्गे युग पनि भनिन्छ, त्यहाँ मानिसहरू चाहिँ जङ्गलमा बस्थे, गुफाहरूमा बस्थे, खानाको लागि जङ्गली जनावरहरूको शिकार गर्थे, कपडाको लागि पातहरू युज गर्थे र आगो बाल्नको लागि ढुङ्गाहरू युज गर्थे। त्यसपछि मिडल एजमा पुगे मान्छेहरू, जहाँ चाहिँ तिनीहरू खोला नदीको किनारहरूमा बस्न थाले, किनकि त्यहाँ धेरै पानीको प्रशस्त मात्रा थियो अनि खानको लागि पनि एक्वाटिक एनिमल्सहरू थियो। अलिअलि कल्टिभेसन पनि गर्न थाले र आफ्नो बसाइ त्यही बस्न थाले। त्यसपछि हुँदा हुँदा मानिसहरू अहिलेको युगमा पुगे। अहिलेको युगमा इन मोडर्न स्टेज पिपल स्टार्टेड टु युज इन्डस्ट्री, ट्रान्सपोर्टेसन, मेडिसिन एसेट्रा. They also started to share their feeling of happiness, sorrow to each other. In this way, our society is developed. हुँदा हुँदा अहिलेको स्टेजमा मान्छेहरू इन्डस्ट्रीहरूको युज गर्न थाले, ट्रान्सपोर्टेसनहरू, मेडिसिन्सहरू युज गर्न लागे। जस्तै हामीहरू अहिले युज गर्छौँ, हामी पनि त अहिलेको स्टेजमा हो, सिभिलाइज भइसकेका छौँ। They also started to share their feeling of happiness and sorrow. आफ्नो सुखहरू, दुःखहरू समाजमा बाँड्न थाले र मिलिजुली बस्न थालिए। र त्यो मिलिजुली बस्न थालेको समय भनेको अहिले हो। अर्को रहेको छ नेसेसिटी अफ सोसाइटी। के रहेछ त नेसेसिटी अफ सोसाइटी? सोसाइटीको किन आवश्यक पर्दो रहेछ त? टु फुलफिल द निड अफ इच अदर। मान्छेहरू कहिले पनि एक्लैले आफ्नो चाहेको निड्सहरू चाहिँ पुरा गर्न सक्दैन। यदि समाज छ, समाजमा फरक फरक किसिमहरूको मान्छे हुन्छन्, उनीहरूको साथ सङ्गतले नै आफ्नो निड्सहरू चाहिँ फुलफिल हुन्छ। अर्को रहेको छ टु फिल सेक्युर एन्ड प्रोटेक्टेड। कुनै पनि मान्छे एक्लै छ भनेपछि त्यसले कहिले पनि आफूलाई सेक्युर र प्रोटेक्टेड फिल गर्दैन। समाजको साथ छ भनेपछि बल्ल उनीहरूलाई सेफ फिल हुन्छ, प्रोटेक्टेड फिल हुन्छ। अनि अर्को रहेको छ टु प्रिजर्भ एन्ड प्रमोट ट्रेडिसन्स, नर्म्स एन्ड भ्याल्युज। समाजमा भएको जुन ट्रेडिसन्सहरू छन्, नर्म्सहरू छन्, भ्याल्युज, मान्यताहरू छन्, तिनीहरूलाई बचाइराख्न र प्रमोट गर्नको लागि पनि सोसाइटीको एकदम नै आवश्यक पर्छ। अर्को रहेको छ टु डेभलप कलेक्टिभ फिलिङ्स, इन्टर रिलेसनसिप एन्ड कोअपरेसन। एक अर्कामा कलेक्टिभ फिलिङ्सको लागि, इन्टर रिलेसनसिपको लागि अनि एकअर्कालाई कोअपरेट गर्नको लागि पनि सोसाइटीको एकदम नै आवश्यक पर्छ। टु अचिभ द गोल्स अफ आवर लाइफ्स। हाम्रो एम के छ, हाम्रो गोल्स के छ हाम्रो सोसाइटीमा, त्यो सोसाइटी बिना चाहिँ कहिल्यै पनि पुरा हुन सक्दैन र त्यसैको कारणले गर्दाखेरि पनि सोसाइटी एकदम नै युजफुल छ। टु पास द डाउन सोसल आइडेन्टिटी, नर्म्स एन्ड भ्याल्युज।
टु द फ्युचर जेनेरेसन। अहिलेको समाजमा के छ त सोसल आइडेन्टिटी, सोसल नर्म्स एन्ड भ्याल्युजहरू अहिले हामीले जे सिकिरहेका छौँ त्यो चाहिँ हामीले अर्को नेक्स्ट जेनेरेसनमा पनि पुगाउनको लागि, सेयर गर्नको लागि पनि सोसाइटी, समाजको एकदम नै आवश्यक पर्दछ। र त्यसै गरी अर्को रहेको छ टु प्रोभाइड सोसल जस्टिस। समाजमा बस्ने मान्छेहरूलाई चाहिँ कुनै पनि अन्याय नहोस्, सबैलाई समान होस् र सबैले जस्टिस पाउन् भन्ने सोसाइटी चाहिँ एकदम आवश्यक पर्छ। र सोसल जस्टिस जो चाहिँ एकदमै आवश्यक हुन्छ सोसाइटीमा बसेको मान्छेकोलाई, सबैलाई इक्वलिटी प्रोभाइड गर्नलाई पनि सोसाइटीको एकदम नै युजफुल रहेको छ। अघिल्लो च्याप्टरमा हामीले पढ्यौँ ओरिजिन, डेभलपमेन्ट एन्ड नेसेसिटी अफ सोसाइटी। अब त्यही च्याप्टरको अर्को लेसन रहेको छ इभोल्युसन। इभोल्युसन भनेको के रहेछ बुझौँ। द ह्युमन सोसाइटी हेज डेभलप्ड ओभर मेनी इयर्स एन्ड हेज एक्सपिरियन्स मेनी चेन्जेस एन्ड स्टेज सिन्स इट्स ओरिजिन। मान्छेहरूको इभोल्युसन कसरी भएको रहेछ त, धेरै स्टेजहरू आइसके, धेरै चेन्जेसहरू आइसकेपछि मान्छेहरू डेभलप हुँदै, मान्छेहरूलाई धेरै धेरै किसिमहरूको एक्सपिरियन्सहरू भोग्दै आएर चाहिँ अहिलेको स्टेजमा चाहिँ मान्छे पुगेको हो। द 3 स्टेज अफ इभोल्युसन। ती 3टा स्टेज के रहेछन् त, जो चाहिँ मान्छेहरू उत्पत्ति भएदेखि अहिलेसम्म चाहिँ डेभलप भएर आएका रहेछन् त। पहिलो रहेको छ सेभेजरी स्टेज अर स्टोन एज, जसलाई चाहिँ हामीले प्रिलिमिनरी एज भन्छौँ। अर्को सेकेन्डमा रहेको छ बार्बेरियन, जो चाहिँ मिडल एज हो। र तेस्रो रहेको छ सिभिलाइज स्टेज, मोडर्न एज। पहिलो एजमा के भएको रहेछ सुरु गरौँ पढ्न है त। लाइक एनिमल्स, ह्युमन लिभड इन फरेस्ट एन्ड केव्स। जस्तै जङ्गली जनावरहरू जङ्गलमा बस्छन्, गुफाहरूमा बस्छन्, त्यस्तै गरी पहिलो एजमा चाहिँ मान्छेहरू जङ्गल र गुफाहरूमा बस्दै गरे। ह्युमन हन्ट एनिमल्स फर फुड एन्ड लाइभलीहुड। मान्छेहरू आफ्नो खानाको लागि, आफ्नो शरीरमा लाउने कपडाहरूको लागि जङ्गली जनावरहरूको शिकार गर्थे। स्टोन, बोन्स, टिथ अफ एनिमल्स were used to make tools and weapons such as hand axes and spears, bows and arrows, hooks, etc. जङ्गली जनावरहरूको दाँतहरू, हड्डीहरू यिनीहरूले आफ्नो शिकार गर्नको लागि, हात हतियारहरू बनाउनको लागि प्रयोग गर्थे। अर्को रहेको छ दे इन्भेन्ट फायर बाई स्ट्राइकिङ स्टोन्स एन्ड अल्सो डेभलप कुकिङ। तिनीहरूले चाहिँ आगोको विकास गरे, ढुङ्गा बालेर खाना पकाउनको लागि ढुङ्गा बालेर आगो बाल्थे। Animals' skins were used as cloth to cover themselves. जङ्गली जनावरहरूको छालाहरूले आफ्नो कपडाहरू बनाउन युज गर्थे। पहिलो एज गइसकेपछि दोस्रो एज आयो। दोस्रो एज भनेको बार्बेरियन रहेछ, जसलाई चाहिँ हामीले मिडल एज भनेर चिन्छौँ। त्यति बेला पनि के भएको रहेछ त, ह्युमन स्टार्टेड टु लिभ इन पर्मानेन्ट सेटलमेन्ट। पहिला जङ्गलमा बस्थे भनेपछि अहिले आफ्नो पर्मानेन्ट वासस्थान बनाएर बस्न थाले। दे डेभलप एनिमल हस्बेन्ड्री। तिनीहरूले जनावरहरू पाल्न थाले। दे डेभलप आर्ट, ल्याङ्ग्वेज एन्ड किनसिप। भाषाको, कलाको विकास गरे। किनसिप भन्नाले आफ्नो रिलेसनहरू चाहिँ डेभलप गर्न थाले। युज अफ पोट्री एन्ड आइरन वेपन्स स्टार्टेड। आइरनको वेपन्सहरू अनि त्यसपछि भाँडाकुँडाहरू उनीहरूले बनाउन थाले। दे बिलिभ इन डाइभन पावर एन्ड स्टार्टेड डेथ रिचुअल्स। डाइभन दिव्य शक्ति भगवानहरूमा विश्वास गर्न थाले। त्यसपछि मान्छेको मृत्यु भइसकेपछि जुन रिचुअल्सहरू हुन्छ, परम्पराहरू जुन पुरा गर्नुपर्ने हुन्छ, त्यो पनि सुरु गर्न थाले। हुँदा हुँदा मान्छेहरू सिभिलाइज्ड भए, जो सिभिलाइज चाहिँ अहिलेको स्टेज छ, जसलाई चाहिँ हामीले मोडर्न एज भनेर चिन्छौँ। अहिलेको एजमा समाज कसरी डेभलप भएको छ त्यसको बारेमा बुझौँ है त। द फुल डेभलपमेन्ट अफ फिजिकल फिगर अफ ह्युमन। मान्छेहरूको शारीरिक बनावटहरूको पनि विकास भएर आयो। हाइली डेभलप सोसाइटी एन्ड कल्चर। सोसाइटी र कल्चरहरू पनि एकदम विकसित हुँदै आयो। पहिलेको एजहरूदेखि लगेर अहिलेको एजमा विकसित भएर आउँदाखेरि यिनीहरूको सोसाइटी र कल्चर पनि डेभलप भएर आयो। स्ट्याब्लिसमेन्ट अफ अर्बन सेटलमेन्ट। सहरीकरणको इस्टाब्लिसमेन्ट भयो, सहरीकरणहरू हुँदै गयो। डेभलपमेन्ट अफ आर्ट, लिटरेचर, म्युजिक एन्ड आर्ट्स। भाषाको विकास, लिटरेचरको विकास,
कला साहित्य र म्युजिकहरूको पनि विकास भएर आयो अहिले। डेभलपमेन्ट अफ इन्डस्ट्री, ट्रेड एन्ड मोडर्न एग्रिकल्चर सिस्टम। डिफ्रेन्ट किसिमको इन्डस्ट्रीहरू, ट्रेडहरू अनि एग्रिकल्चर सिस्टमहरू चाहिँ फरक फरक नयाँ किसिमको डेभलप भएर आयो। अर्को रहेको छ साइन्टिफिक इन्भेन्सन एन्ड डेभलपमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी। साइन्टिफिक इन्भेन्सनहरू धेरै साइन्टिफिक इन्भेन्सनहरू भयो अनि टेक्नोलोजीको फिल्डमा पनि धेरै अगाडि गयो र हुँदा हुँदा अहिलेको स्टेज सिभिलाइज भएर हामीहरू यस्तो भयौँ। यहाँ फिगरमा पनि देख्न सकिन्छ इन्डस्ट्रीहरू। स्कुलमा हामीले कति मोडर्न तरिकाले पढिरहेका छौँ। हस्पिटलहरू सबै डेभलप भएर अहिलेको स्टेजमा हामी मान्छेहरू पुग्यौँ। अर्को रहेको छ सोसियलाइजेसन। तेस्रो पार्ट सोसियलाइजेसन। सोसियलाइजेसन भनेको के रहेछ त? सोसियलाइजेसन भनेको के रहेछ भन्ने कुरा चाहिँ हामी पढौँ। सोसियलाइजेसन इज द प्रोसेस अफ लर्निङ एन्ड टिचिङ अबाउट प्रिभेलिङ नर्म्स एन्ड भ्याल्युज, ट्रेडिसन्स, रुल्स एन्ड रेगुलेसन अफ सोसाइटी। सोसियलाइजेसन भनेको समाजमा भएको फरक किसिमको नर्म्सहरू भयो, भ्याल्युज, मान्यताहरू, ट्रेडिसन्सहरू, रुल्सहरू, रेगुलेसन्सहरू चाहिँ सिक्नु र सिकाउने क्रमलाई चाहिँ हामी सोसियलाइजेसन भन्छौँ। अर्को छ इट इज अल्सो द प्रोसेस अफ लर्निङ अबाउट द सोसियल एटिट्युड्स, ट्रेडिसन, ओपिनियन एन्ड देयर वे अफ लिभिङ। सोसाइटीमा भएको जुन ट्रेडिसन्स, रुल्सहरू मात्रै नभएर उनीहरूको मान्यताहरू, एटिट्युडहरूलाई पनि सिक्ने क्रमलाई चाहिँ सोसियलाइजेसन भनिन्छ। अब सोसियलाइजेसनको क्यारेक्टरिस्टिक्सहरू, उसको फिचर्सहरू के रहेछन् त यसको बारेमा पढौँ है। इट इज लाइफ लङ प्रोसेस विच मेक्स एन इन्डिभिजुअल आइडल एन्ड प्र्याक्टिकल। यो चाहिँ एउटा यस्तो लाइफ लङ जीवनभरको एउटा प्रोसेस हो जसले चाहिँ मान्छेलाई एकदम आइडल र प्र्याक्टिकल बनाउँछ। इट इज अ प्रोसेस अफ ह्यान्डिङ ओभर द कल्चर फ्रम वान जेनेरेसन टु नेक्स्ट जेनेरेसन। यसको सोसियलाइजेसनको क्यारेक्टरिस्टिक्समा चाहिँ अरू के पनि पर्छ भन्दाखेरि अहिलेको जुन सोसाइटीमा भएको जुन कल्चरहरू छ, अहिलेको हाम्रो जेनेरेसनबाट अर्को जेनेरेसनमा पार्ने जुन क्रम हुन्छ त्यो पनि क्यारेक्टरिस्टिक्स अफ सोसियलाइजेसनमा पर्छ। इट इज अ प्रोसेस विच इन्क्रिजेस एन इन्डिभिजुअल कन्फिडेन्स इन देयर सोसाइटी। सोसाइटीमा भएको जुन कल्चरहरूले हामीले सिकिसकेपछि चाहिँ आफूमा इन्डिभिजुअल कन्फिडेन्स पनि डेभलप भएर आउँछ, बढ्दै जान्छ। इट भेराइज थ्रु टाइम, प्रोसेस एन्ड नेचर अफ सोसाइटिज। क्यारेक्टरिस्टिक्स अफ सोसियलाइजेसन चाहिँ भेराइज हुन्छ, फरक फरक हुँदै जान्छ, टाइम अनुसार चेन्ज हुँदै जान्छ, प्रोसेस अनुसार नेचर अफ सोसाइटीमा के नेचर्सहरू डेभलप भइरहेको छ त त्यो कुराहरूमा पनि फरक पर्छ। आजको भिडियोमा हामीले सोसियलको स्टार्टिङ गऱ्यौँ र त्यसमा चाहिँ हामीले ओरिजिन, डेभलपमेन्ट एन्ड नेसेसिटी अफ सोसाइटीको बारेमा पढ्यौँ पहिलो युनिट। अर्को युनिट रहेको थियो हाम्रो इभोल्युसन अनि अर्को छ सोसियलाइजेसन।